सदाझै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, यदि सपना देख्नु छ भने जहिले पनि ठुलो नै देख्ने गर्नुहोस्। यो केवल सल्लाह मात्र होइन, सफलताको कुञ्जी पनि हुन्। हाम्रो सपनाले नै हामीलाई जीवनको त्यो लक्ष्य प्रदान गर्ने गर्दछ अनि हामीलाई अगाडि बढ्नका लागि प्रेरित गर्दछ। सपना देख्नु धेरै महत्त्वपूर्ण हुन्छ किनभने यसले हाम्रो कार्यक्षमतालाई महसुस गराउँदछ। जब हामी ठुला सपना देख्ने गर्छौँ तब हामी आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कने गर्दछौँ र असम्भवलाई पनि सम्भव बनाउने प्रयास गर्दछौँ। ठुला सपनाहरूले हामीलाई हाम्रो सीमाभन्दा बाहिर गएर सोच्न र काम गर्ने प्रेरणा दिने गर्दछ। ठुला सपना देख्नु भनेको आफ्नो कल्पनाको उडान भर्नु हो अनि त्यसै गरी त्यस चिजको कल्पना गर्नु जुन वर्तमानमा असम्भव लाग्ने गर्दछ। यसले हामीलाई नयाँ विचारहरूलाई अपनाउने र नयाँ बाटो खोज्नका लागि प्रेरणा दिने गर्दछ। ठुलो सपना देख्नाले हामीलाई मनभित्रैदेखि साहस र आत्मविश्वास मिल्ने गर्दछ, जसले हामीलाई हरेक चुनौतीको सामना गर्न मद्दत गर्दछ। हामीले ठुला सपनाहरूलाई वास्तविकतामा परिणत गर्नका लागि कडा परिश्रम र समर्पणको आवश्यकता हुन्छ। हामीले हाम्रो योजनाहरूलाई कार्यान्वयन गर्न निरन्तर प्रयास गर्नुपर्दछ। कहिलेकाहीँ असफलताको साथसाथै अवरोध पनि आउने गर्दछ, तर हामीले आफ्नो सपनालाई कहिले पनि छोड्नु हुँदैन। सफल व्यक्तिको कथाले हामीलाई यो सिकाउँछ कि ठुलो सपना हेर्ने साहसले नै हामीलाई सफलताको त्यो उचाइसम्म पुर्याउने गर्दछ। त्यसैले हामीले ठुलो सपना देख्नु पर्दछ अनि त्यसलाई पुरा गर्नका लागि दिलो ज्यान लाएर मेहनत गर्नु पर्दछ। अनि याद राख्नुहोस् कि ठुलो सपनाले नै हामीलाई महान बनाउने गर्दछ। त्यसैले ठुलो सपना देख्नुहोस्, मेहनत गर्नुहोस् अनि आफ्नो सपनालाई यथार्थमा बदल्नका लागि हर सम्भव प्रयास गरिरहनुहोस्। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।